नमस्कार, तपाईलाई मेरो नमस्कार छ। र एउटा महत्त्वपूर्ण कुरा तपाईलाई धेरै धन्यवाद पनि छ, किनकि आज तपाईको कारणले गर्दा तपाईले सामाजिक सञ्जालमा देखाएको विरोध, तपाईले एमसीसी खारेज गरौं होइन भने हामी सशक्त आन्दोलन गर्नेछौं भनेकै कारणले गर्दाखेरि सरकार समर्थक दल अथवा सरकार सञ्चालन गरिरहेको राजनैतिक दलभित्र स्पष्ट रूपमा मत विभाजन भएको छ र सरकार यो भनिरहेको छ कि अब सभामुखले भदौ 17 गतेसम्मका अथवा साउन के असार 17 गतेसम्मका लागि संसद स्थगन गर्नुभएको भएको छ। यसका लागि तपाईँलाई धेरै धन्यवाद, किनकि तपाईँले यदि सामाजिक सञ्जालमा नबोलिदिएको भए, तपाईँले सामाजिक सञ्जालमा विरोध नगरिदिएको भए, तपाईँले सशक्त आवाज बुलन्द नपारिदिएको भए, तपाईँले एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा सशक्त आवाज नबोलिदिएको भए आज सरकार डराउने थिएन। आज सरकार नागरिकको आवाजसँग डराइरहेको छ, यसकारण तपाईँलाई धन्यवाद, किनकि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, किनकि तपाईँले सशक्त तरिकाले एमसिसीको विरोध गर्नुभएको छ। चाहे स्थित भएर होला, चाहे चितवनमा गरिएका आन्दोलन होलान्, चाहे पोखरामा गरिएका आन्दोलन होलान्, चाहे धनगढीमा गरिएका आन्दोलन होलान्, चाहे महेन्द्रनगरमा गरिएका आन्दोलन होलान्, चाहे धरान र विराटनगरमा गरिएका आन्दोलन होलान्, किनकि यी राष्ट्र बनाउने कुरामा, राष्ट्रलाई एक दिक्का पार्ने कुरामा तपाईँ हामी एकमत भएका छौँ र यस कारण एमसिसीको बारेमा आज सदनदेखि सरकारसम्म इस्यु उठेको छ, मुद्दा उठेको छ र सभामुखले 17 गतेसम्म स्थगन संसद स्थगनको घोषणा गरेका छन्। यसकारणले अब के देखिन आएको छ भने अर्थमन्त्री स्पष्ट रूपमा एमसिसीको पदाधिकारीसँग टाइम मागिराख्नु भएको छ कि एमसिसी परियोजनालाई चाहिँ पारित गर्नका लागि अब हामीले टाइम थप्नुपर्ने बेला भयो। यदि तपाईँले खबरदारी नगरेको भए, जो तपाईँ हेरिराख्नु भएको छ, म तपाईँलाई भन्दैछु, जसले तपाईँले सामाजिक सञ्जालमा लेख्नुभयो, जसले तपाईँले विरोध गर्नुभयो, को धेरैले भन्ने गरेका थिए यस्तो कोरोना जस्तो महामारीका बेला पनि किन यिनीहरू सडकमा निस्के भनेर आवाज उठाएका थिए नि, ती आवाजहरूका बिचमा पनि तपाईँले बोल्न छोड्नु भएन, तपाईँले निरन्तर आवाज उठाउनु भयो, तपाईँले निरन्तर खबरदारी गर्नुभयो र आज एमसिसी पारित गर्न सरकार डराइरहेको छ, त्यसकारण तपाईँलाई धन्यवाद। कृपया हाम्रा लागि एमसिसी खारेज गरौँ भन्नका लागि, नेपालको हरेक नागरिक समक्ष अवेरनेस पुगाउनका लागि एकचोटि तपाईँले गरेको कार्यका लागि, एकचोटि तपाईँले उठाएको आवाजका लागि तपाईँले स्वयं तपाईँलाई धन्यवाद दिन आवश्यक छ। कृपया छातीमा हात राख्नुहोस्, हेर्दै हुनुहुन्छ र आफूलाई धन्यवाद भन्नुहोस्। जसले एमसिसीको विरोध गर्नुभएको थियो, जसले एमसिसी आवाज उठाउनु भएको थियो, त्यो नागरिकले छातीमा आफूले आफूलाई धन्यवाद दिन आवश्यक छ। थ्याङ्क यू, मलाई मैले मेरो देशका पक्षमा आवाज उठाएको छु। अब तपाईँले एकचोटि जो जोले यो भिडियो छैन उसलाई हेरेर त्यो मान्छेलाई जानकारी दिनका लागि, त्यो मान्छेलाई इन्फर्मेसन दिनका लागि कि हामीले हामीलाई धन्यवाद दिन आवश्यक छ भन्नका लागि सेयर गरिदिनुहोस्, किनकि यो भिडियो तपाईँले सेयर गर्नुभयो भने तपाईँ आफूलाई पनि धन्यवाद भन्नुहुन्छ र तपाईँ त्यो मान्छेलाई पनि धन्यवाद ज्ञापन गरिराख्नु भएको हुन्छ जो चाहिँ एमसिसीको विरुद्धमा आन्दोलन गरिरहेको छ, जो एमसिसीको विरुद्धमा बोलिरहेको छ, जो एमसिसीका विरुद्धमा चाहिँ आवाज उठाइरहेको छ, जो अमेरिकासँग डराउँदैन, जो भारतसँग डराउँदैन र जो नस्लवादी चिन्तन बोकेको सरकारसँग डराउँदैन, त्यो मान्छेले यो जान्न आवश्यक, मैले बोलेका कारणले, म भन्नाले म हेमराज थापाले होइन, म भनेको तपाईँ हो, तपाईँ पात्र, ती पात्र जो देशैभरि एमसिसीको विरुद्धमा आवाज उठाइरहेका छन्, त्यो पात्रलाई हामीले धन्यवाद भन्न आवश्यक छैन कि ऊ स्वयं आफैले आफैलाई थ्याङ्क्स गिभिङ गर्न आवश्यक छ। त्यसकारण तपाईँ पो भिडियो हेर्दै हुनुहुन्छ, उसले नहेरेको पनि हुनसक्छ, त्यसकारण त्यो मान्छेलाई थ्याङ्क्स गिभिङ गरौँ, त्यो मान्छेलाई थ्याङ्क्स गिभिङ गर्नका लागि यो भिडियो सेयर गर्नुभयो भने ऊ आफूलाई यो एहसास गर्छ कि ऊ आफू यो जान्दछ कि म
म आफूलाई धन्यवाद दिन्छु किनकि मैले एमसिसीको विरोध गरेँ, मैले भ्रष्टाचारको विरोध गरेँ, मैले लिपुलेख लिम्पियाद्वारा र कालापानीमाथि भएको हस्तक्षेपको विरोध गरेँ। त्यसकारण म आफूले आफूलाई धन्यवाद दिन आवश्यक छ र म अरूलाई पनि थ्याङ्क्स गिभिङ गरिरहनेछु भन्ने कुरा देखाउन आवश्यकका लागि प्लिज एकचोटि यो भिडियो सेयर गरिदिनुहोस्। भोलि 1 बजे माइतीघर मण्डलामा, कृपया तपाईँ जति हेरिराख्नु भएको छ नि, भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा वृहत प्रदर्शन हुँदैछ एमसिसीको विरुद्धमा। हजुर है, फेरि मैले रिपिट गरेँ, त्यहाँ अहिलेका बजारका सबै अभियन्ता साथीहरू उपस्थित हुनुहुनेछ। त्यहाँ ज्ञानेन्द्र साईको पनि उपस्थित रहनेछ, ज्ञानेन्द्र साई र उहाँको टिम। त्यहाँ सुरेन्द्र भण्डारीको टिमको पनि उपस्थित रहनेछ। त्यहाँ बालकृष्ण नेउपानेको टिमको पनि उपस्थित रहनेछ। त्यहाँ मुना श्रेष्ठको टिमको पनि उपस्थित रहनेछ। त्यहाँ झाँकी प्रस्तुति हुनेछ। त्यहाँ नेपालको झन्डा हुनेछ। त्यहाँ हरेक नागरिकहरूको उपस्थित रहनेछ। र कृपया तपाईँ जो त्यहाँ उपस्थित हुन सक्नुहुन्न, तपाईँ संसारको विभिन्न ठाउँबाट हेरिराख्नु भएको होला, तपाईँको सामाजिक सञ्जालमा काठमाडौँमा बस्ने थुप्रै साथीहरू जोडिनु भएको छ होला, तपाईँले यो भिडियो सेयर गरिदिनु भयो भने उहाँहरूले थाहा पाउनुहुन्छ कि भोलि बजारका हरेक सामाजिक अभियन्ताहरू जो समाजको विकृतिका विरुद्धमा बोल्नुहुन्छ, जो सामाजिक विकृतिका विरुद्धमा आवाज उठाउनुहुन्छ, जसले समाजलाई परिवर्तन गरौँ भन्नुहुन्छ, जो एमसिसीको विरोध गरिराख्नु भएको छ, त्यो हरेक सामाजिक अभियन्ताहरू माइतीघर मण्डलामा भोलि देखिनेछन्। त्यसकारण तपाईँको सामाजिक सञ्जालमा हेरेर कसै पनि मान्छेले यो थाहा पाओस् कि भोलि म पनि माइतीघर मण्डलामा जाउँ, र जो जो उपस्थित हुन सक्नु हुँदैन त्यो साथीले एकचोटि सेयर गरेर भोलि माइतीघर मण्डलामा एमसिसीको विरुद्धमा आन्दोलन गर्न जानुहोस् है भनेर सेयर गरिदिनु भयो भने अरू धेरै मान्छेले थाहा पाउनुहुनेछ। किनकि तपाईँ हामीले खबरदारी नगरेको भए, तपाईँ हामीले आवाज नउठाएको भए, तपाईँ हामी नबोलेको भए, तपाईँ हामीले यसको बारेमा सशक्त आवाज नउठाएको भए आज एमसिसी सम्झौता चाहिँ पारित भइसक्ने थियो 16 गतेभित्र। तर तपाईँ हामीले उठाएको आवाजका कारणले, तपाईँ हामीले बोलेका कारणले, तपाईँ हामीले अभिव्यक्ति दिएका कारणले गर्दाखेरि एमसिसी पारित गर्न सरकार डराइरहेको छ र नेकपाभित्रको एउटा ठुलो खेमा चाहिँ एमसिसी पारित गर्नुहुन्न है भन्ने कुरामा लागिराख्नु भएको छ। र सभामुखले के गर्नुभएको छ भने सभामुखले भन्नुभएको छ अब 17 गतेसम्मका लागि संसद हामीले स्थगन गरेका छौँ भनेर भन्नुभएको छ। तपाईँ अहिले 1.2K हेरिराख्नु भएको छ, कृपया तपाईँले एउटा सेयर गर्नुभयो भने 1.2K सेयर हुन्छ र तपाईँको 5,000 साथी छ, 3,000 साथी छ, 200 साथी छन्, 400 साथी छन् भने उहाँहरूले पनि थाहा पाउनुहुन्छ कि एमसिसी राष्ट्रघाती रहेछ। किनकि हामीले जब आन्दोलनमा हामी कतिपयको इच्छा छ, कतिपयको आउने मन छ, तर पनि उहाँ तपाईँहरू के गर्न सक्नुहुन्न भने विदेशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, आउन सक्नुहुन्न। तर हामी कम्तीमा सेयर गरेर, एमसिसीका कुराहरू सेयर गरेर तपाईँहरू हामी के गर्न सक्छौँ भने अरू थुप्रै मान्छेलाई जानकारी दिन सक्छौँ। त्यसकारण मैले तपाईँलाई आग्रह गरेँ भोलि दिउँसो 1 बजे माइतीघर मण्डलादेखि बानेश्वरसम्म सामाजिक अभियन्ताहरू, विद्यार्थीहरू, महिला दिदीबहिनीहरू झाँकीसहित नेपालको राष्ट्रिय झन्डा बोकेर है नेपालको राष्ट्रिय झन्डा बोकेर प्रदर्शन गर्नुहुनेछ। यहाँ केही केही साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, एउटा मित्रको मैले नामै पढ्न चाहेँ, फेक नाम छ उहाँको, यो मनको तिर्सना उहाँको नाम, न कुनै आइडेन्टिटी, न कुनै परिचय छ, उहाँ चाहिँ गाली पनि गरिराख्नु भएछ। धन्यवाद मित्र, गाली गरिराख्नुहोस्, तपाईँको गाली मलाई लागोस् होइन, तपाईँको गालीले चाहिँ जे जे गरोस् गरोस् गाली गर्दै गर्नुहोला, किनकि जसले केही गर्न सक्दैन उसले अरूलाई गाली नै गर्ने हो। मैले मेरो व्यक्तिगत जीवनका लागि पनि भनेको होइन, म त एउटा 3B को विद्यार्थी, एउटा सामान्य कोठा लिएर बढ्ने मान्छे, यत्रो साथीहरू चाहिँ नो एमसिसी लेखिराख्नु भएको छ, यहाँ तपाईँहरू 1.3K हेरिराख्नु भएको छ तपाईँहरू है, तर यहाँ एकजना मित्र चाहिँ, एकजना फेक आइडी छ उहाँको, उहाँको नाम चाहिँ के छ भने तपाईँहरूले पनि जान्न आवश्यक छ, यो मनको तिर्सना उहाँको नाम छ, उहाँ चाहिँ मलाई गाली गर्नमा बिजी हुनुहुन्छ। त्यहाँ मेरो आग्रह छ, गाली मलाई नगर्नुहोस् क्या, गाली त्यसलाई गर्नुहोस् जो एमसिसी पारित गरिरहेको छ, गाली त्यसलाई गर्नुहोस् जो भ्रष्टाचार गरिरहेको छ, गाली त्यसलाई गर्नुहोस् जो करप्सन गरिरहेको छ, लिपुलेख लिम्पिया धुराएर कालापानी बेचिरहेको छ। त्यसकारण प्लिज 1.3K हेरिराख्नु भएको छ भने, 1.3K साथी तपाईँहरू हेरिराख्नु भएको छ भने एउटा सेयर तपाईँ गरिदिनुहोस्, कम्तीमा यो मनको तिर्सना भन्ने साथीले पनि बुझुन् कि होइन, तपाईँ गाली गर्दै गर्नुहोस् ल मित्र, तपाईँ सके जति गाली गर्नुहोस्, अझै गाली गर्नुहोस् भन्छु म त, किनकि मैले भन्नु केही पनि छैन। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के भने, एमसिसी परियोजनाको बारेमा एउटा लेटेस्ट कुरा के भने, जस्तो
जस्तो सरकारका मान्छेहरूले के भनिराख्नु भएको छ भने सरकार समर्थक अथवा एमसिसीको समर्थक साथीहरूले भनिराख्नु भएको छ पाँच वर्षसम्मको विकासको परियोजना हो, त्यसपछि एमसिसी गइहाल्छ। अब मैले बार बार तपाईँहरूलाई मैले के भनेको छु भने यो अमेरिकाको रणनीति हो, अमेरिका टाट पल्टिँदैछ र अमेरिकामा भएको प्राकृतिक स्रोत साधनको उत्खनन खनिज पदार्थको दोहनपछि अमेरिकाले संसारभरि हेरेको हो। अब एमसिसीले नेपालमा दिने भन्ने हुँदैन क्या, है एमसिसीले नेपालमा दिएको छैन। एमसिसी भन्ने एउटा यस्तो परियोजना हो जसले तपाईँको के गर्दैछ भने 500 मिलियन है अथवा 45-43 अरब रुपियाँ लगानी लगाउँदैछ, आफैले काम गर्ने हो क्या, उसले आफैले काम गर्ने, त्यसमा 13% नेपालको लगानी रहने अथवा 13 अरब रुपियाँ जति तपाईँको चाहिने नेपालको रहने, 12-13 अरब रुपियाँ भनेपछि अब एमसिसीलाई उल्टै नेपालले पैसा दिनुपर्ने है। अनि तपाईँको चाहिने नेपालमा भएको बिजुलीको पावर स्टेसन गोरखपुरमा बनाउनु पर्ने, 5 वर्षसम्म नेपालले 13 अरब रुपियाँ दिनु पनि पर्ने र 5 वर्षपछि त्यो पावर स्टेसन त्यो बिजुली पनि उसैले सञ्चालन गर्ने, उसैले बेच्ने। यो तथ्याङ्कको बारेमा अलिकता हामीले ध्यान दिएका थिएनौँ। अझ यसलाई ध्यान दिएर नजिकको तरिकाबाट अथवा बुझ्ने हो भने जस्तो उसले के भनेको छ भने हामी नेपालको विकास गर्छौँ भनेको छ तर नेपालको विकास हामी आफै गरिदिन्छौँ भनेको छ। यो कुरा आम नागरिकले बुझ्न आवश्यक छ, भोलि यो कुरा बुझेर मुभमेन्ट गर्न आवश्यक छ। यो मेरा लागि होइन, यो हेरिराख्नु भएको तपाईँका लागि पनि होइन, जो तपाईँ हेरिराख्नु भएको छ नि तपाईँ र मेरा लागि मात्रै होइन, यो देशको स्वाधीनताका लागि हो, यो देशको भौगोलिक अखण्डताका लागि हो, भोलि यो देशलाई शान्तिपूर्वक बनाइराख्नका लागि हो के। त्यस कारण ती मान्छेहरू अरू जसले हेरिराख्नु भएको छैन उहाँलाई हेर्न र बुझाउनका लागि तपाईँले गरेको एउटा सेयरले धेरै मान्छेसम्म पुग्छ र उहाँहरू बुझ्नुहुन्छ कि हामीले मुभमेन्ट गर्नु पर्दो रहेछ, हामीले आन्दोलनमा जानु पर्दो रहेछ र एमसिसी खारेज गराउनु पर्दो रहेछ। त्यस कारण एउटा सेयर तपाईँको रहनेछ। जस्तो एमसिसीको बारेमा हामी कुरा गर्दैथ्यौँ, एमसिसी बाहिर बाहिर जे भए पनि विकासको नाम दिए पनि भित्रभित्र खनिज पदार्थ र प्राकृतिक स्रोत साधनलाई उत्खनन गरेर अमेरिकातर्फ लैजाने एउटा। अर्को महत्त्वपूर्ण कुरा के भने चाइनाको अमेरिका भनेको शक्तिशाली लामो समयसम्म शक्तिशाली भएर रहेको देश अथवा इनर्जेटिक भएको देश, संसारमा राज गरेको देश र अब के अरे भारत है के अरे अमेरिका, अमेरिका भनेको लामो समयसम्म आफू शक्तिशाली भएको देश। अब जब चाइना उदायो अमेरिकाको टाउको दुख्न सुरु भयो र उसले के गर्दैछ भने चाइनाको विकासलाई रोक्न खोजिरहेको छ, चाइनाको विकासलाई रोक्ने अथवा चाइनालाई जसरी पनि शक्तिविहीन बनाउने, त्यसकारण भारतको आश्रय लिने, भारतको सहयोग लिने र नेपालमा एमसिसी लन्च गरेर नेपालमा बसिरहने र चाइनाको गतिविधिलाई निहाल्ने र चिनिया जुन डेभलपमेन्ट स्ट्राटेजी छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने भनेर एमसिसी परियोजना लन्च गर्यो। अब एमसिसीको कानुनमाथि रहने, बौद्धिक सम्पत्तिमाथि एमसिसीको हस्तक्षेप रहने, कानुन नलाग्ने, लेखा परीक्षणले लेखा के अरे परीक्षण गर्न नपाउने लगायतका बुदाहरू, ती बुदाहरू गलत छन् हामी भनिरहेका छौँ नि तपाईँ हामी होइन, तर यसको भित्री इन्टेन्सन भनेको कुनै पनि देशको प्राकृतिक स्रोत साधन र खनिज पदार्थको दोहन गर्नु हो। जस्तो नेपालमा देखिने प्राकृतिक स्रोत भनेको इलेक्ट्रिसिटी जलविद्युत क्या, पानीबाट उत्पादन हुने बिजुली र उसले लगानी पनि केमा लगायो भने जलविद्युतमा लगायो, किन नेपालमा भोकमरी छैन, कृषिमा लगानी लगाउन सकिँदैनथ्यो, जडीबुटी प्रशोधन गर्न सकिँदैनथ्यो, युवाहरूलाई रोजगार दिने कार्यक्रमको डेभलप गर्न सकिँदैनथ्यो, तर उसले जलविद्युतमा मात्रै किन लगानी लगायो भने जलविद्युतमा लगानी लगाएर भारतमा स्टेसन बनाएर भारतलाई बिजुली बेच्ने र त्यहाँ उद्योग कल कारखाना खोल्ने र आफ्नो देशमा भएका सामग्रीहरू भारतमा ल्याएर बेच्ने र आफ्नो बजार बलियो बनाउने। अब उसले बाहिर बाहिर के भन्यो भने ए तेरो देशमा है, तेरो देशमा त हामी विकास गरिदिन्छौँ है, तेरो देशमा हामी विकास गरिदिन्छौँ, तेरो देशलाई हामी सही बनाइदिन्छौँ, तेरो देशलाई हामी डेभलप गरिदिन्छौँ, तेरो देशलाई उत्कृष्ट बनाइदिन्छौँ, अब हामी नेपालमा हामीलाई आउन दे अथवा विश्वका अरू जति पनि गरिब राष्ट्रहरू छन् अब हामी आउन दे तेरो देशमा भनेको हो नि, अनि आउन दे बिजुली, तेरो पानीमा बिजुली पनि बनाउन दे, एमसिसीबाट 43 अरब रुपियाँ पनि हामी ल्याउँछौँ है, एमसिसीबाट 43 अरब पनि ल्याउँछौँ, बाँकी थप 13 अरब रुपियाँ पनि तँ हामीलाई दे है, तिमीहरू हामीलाई देऊ है, हामीलाई दिनुहोस्, अनि हामी तेरो देशभित्रको पानीको बिजुली उत्पादन गरेर भारतमा स्टेसन बनाएर इन्डियालाई बेच्छौँ। बडा अचम्मलाग्दो कुरा छ कि सामान्य मान्छेले पनि बुझ्न आवश्यक छ, लगानी 13 अरब रुपियाँ नेपालीको, नेपालको 13%,
बाँकी अमेरिकाको 48 अरब रुपियाँ अथवा 43 अरब रुपियाँ नेपालको पानी, नेपालको जलविद्युत अनि पावर स्टेसन बनाउने गोरखपुरमा है रातामाटा लप्सी फेदी हुँदै तपाईँको त्यहाँ चाहिँ त्यहाँ तल हुँदै भारतमा स्टेसन बनाउने, भारतमा पावर प्लान्ट राख्ने र अनि भारतलाई बिजुली बनाउने अनि त्यसको ठेका पनि भन्नुहोस् त नेपाललाई फाइदा चाहिँ के भयो? भारतमा स्टेसन बन्यो, नेपालको लगानी गयो, बिजुली बेच्यो भारतलाई, होइन कामदारहरू अमेरिकाका आउने, बौद्धिक सम्पत्ति अमेरिकाको, कानुन अमेरिकाको, अनि नेपालको थप 13 अरब रुपियाँ जाने नेपालीलाई फाइदा चाहिँ के? यो कुरा प्रधानमन्त्रीले किन भन्न सक्नुहुन्न? यो कुराको डिफेन्स गर्न एमसिसी समर्थकहरू किन सक्दैनन्? सोधिदिनुहोस् न एकचोटि, तपाईँले पनि सोधिदिनुहोस् कृपया। तपाईँ हामी सबै नेपाली नागरिक हो, तपाईँ हामीले दिएको दबाबका कारणले, तपाईँ हामीले क्रिएसन गरेको प्रेसरका कारणले आज एमसिसी पास गर्न नसक्ने अवस्थामा छन्। हामी एमसिसी पास गर्न सक्दैनौँ भनेर नेकपाको एउटा खेमा लागिरहेको छ, सभामुखले संसदको बैठक सारिराख्नु भएको छ भने हाम्रो प्रश्नको जवाब दिन पनि त आवश्यक छ नि। पानी नेपालको, माटो नेपालको, प्राकृतिक सर्वसाधन नेपालको, अनि थप हामीले एमसिसी भन्ने कम्पनीलाई, एमसिसी भन्ने एउटा आइएनजिओलाई उल्टा 13% रकम पनि दिएर त्यो बिजुली उत्पादन गरेर भारतमा राख्ने अनि त्यसको ब्याज त्यो बेचे बापत पनि अमेरिकाले खाने। एउटा अर्को कुरा, महाकाली समुद्र सम्झौताको कुरा हुन्छ नि, त्यहाँ पनि लगभग यस्तै भएको थियो। त्यति बेला भन्दाखेरि सम्झौता गर्दाखेरि के भनिएको थियो भने नेपाललाई बिजुलीले झलमल बनाइदिन्छौँ, उज्यालो बनाइदिन्छौँ। अब टनकपुरमा पावर स्टेसन बन्यो बिजुलीको, हेर्नुहोस् है, महाकालीको पानीमा टनकपुरमा। यो कुरा केपी ओलीलाई सोधिदिनु होला प्लिज, केपी ओली समक्ष यो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ महाकाली सन्धि सम्झौता कार्यदलको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला उहाँले भन्नुभएको थियो नेपालमा बिजुली आउँछ, यो सन्धि र सम्झौता गर्न ठिक छ भन्नुभएको थियो। तर यो सन्धि र सम्झौता कसरी ठिक छ त, ठिक बेठिक छ भन्ने कुरा म भनिदिन्छु र केपी ओलीले यसको उत्तर दिन आवश्यक छ प्रधानमन्त्रीले है। त्यसकारण यो भिडियो सेयर गरेर केपी ओली समक्ष पुर्याइदिनुहोस्। टनकपुर सम्झौता हुँदाखेरि सम्झौता गरियो, प्रधानमन्त्री शेरबहादुर देउबा का सन्धि कार्यदलको अध्यक्ष केपी ओली अनि दुइटै मिलेर सन्धि गरेर के भने भने नेपालमा झलमल्ल पारिदिन्छौँ, उज्यालो पारिदिन्छौँ, सिँचाइ गरिदिन्छौँ भने। आज कति वर्ष बित्यो महाकाली सन्धि भएको, टनकपुर पावर स्टेसन बनेको कति वर्ष बित्यो र कति बिजुली नेपालमा आउँछ? आज महाकालीको पानी प्रयोग गरेर भारतले बिजुली निकालेर उत्तराखण्डलाई तपाईँको बनबासादेखि टनकपुर क्षेत्रदेखि लिएर रुद्रपुरदेखि हरियाणासम्म झलमल्ल पारिरहेको छ। अनि त्यो बाँध बाने बापत हिउँदको महिना जब हुन्छ त्यो पानी जत्तिको जम्मै भारततिर लगिन्छ र सिँचाइ गरिन्छ। जब बर्खा हुन्छ नि, यहाँ कञ्चनपुरको साथीहरू हुनुहुन्छ भने पनि थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ कि त्यो पानीको बाँधहरू जम्मै खोलेर जुन दोधारा चाँदनी भुजेला क्षेत्र कञ्चनपुरको जुन छ त्यो बगाएर लैजान्छ भने। जुन त्यो महाकाली सन्धि भएको थियो त्यो सन्धि हुँदाखेरि पनि त यस्तै भनिएको थियो, नेपाललाई फाइदा हुन्छ, विकास हुन्छ, बिजुली दिन्छौँ, झलमल्ल पार्छौँ, सिँचाइ गर्छौँ, नेपाल त धनी भइहालिन्छ भनेको थियो नि त। आज 2054-55 सालभन्दा पछि तपाईँको यत्रो समय बित्यो, यत्रो कालखण्ड बित्यो, यत्रो सिचुएसन देखा पर्यो, बन्यो त नेपाल, यही भनिएको थियो नि। अनि बनेन भने त्यो सन्धिको अर्थ के थियो प्रधानमन्त्रीज्यू? त्यो सन्धि र सम्झौताको अर्थ के थियो? हामी यो जनता गरिब सामान्य नागरिकको प्रश्न हो, कृपया यो प्रश्नको उत्तर दिइदिनुहोस्। तपाईँ 1.9 साथीहरू हेरिराख्नु भएको छ नि, तपाईँहरू सोधिदिनुहोस् न एकचोटि सेयर गरेर, के थियो त त्यो सन्धिको, महाकाली सन्धिका फाइदाहरू के छन् प्रधानमन्त्रीजी भनिदिनु पर्यो। भुजेला किन बगिरहेको छ, हामीले खै त बिजुली पाएको भन्ने कुरा हामी किन मान्दैनौँ भने क्या, किन सोध्दैनौँ? एकचोटि सोधिदिनुहोस् न, तपाईँ सोध्न सक्नुहुन्न भने यही भिडियो सेयर गरिदिनुहोस्। प्रधानमन्त्री नजिकको कोही न कोही त हेरला नि, प्रधानमन्त्रीको नजिकको जो जो हुनुहुन्छ तपाईँहरू कृपया हेरिराख्नु भएको छ भने, यहाँ मलाई गाली गरिराख्ने साथीहरू हात जोडेर बिन्ती गर्छु, गाली मलाई ठिक छ, मैले तपाईँलाई लाग्दो होला हाम्रो प्रधानमन्त्रीको विरोध गरिदियो, हाम्रो पार्टीको विरोध गरिदियो, नगरे पनि हुन्थ्यो, यसले नबोले पनि हुन्थ्यो, यसलाई के चाहियो भन्ने लाग्दो होला, मलाई गाली गरिराख्नुहोस् किनकि तपाईँहरू पार्टीको मान्छे हो, मलाई गाली गरिराख्नुहोस्। तर कृपया एकचोटि सोधिदिनुहोस् न, महाकाली सन्धि र सम्झौताका फाइदाहरू 1, 2, 3, 4, 5 के हुन् मेरो देशको प्रधानमन्त्रीज्यू? होइन, तपाईँ त्यतिखेर सन्धि दलको अध्ययन समितिको अध्यक्ष हुनुहुन्थ्यो, शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरू प्लिज भनिदिनुहोस् महाकाली सन्धिका फाइदाहरू 1, 2, 3, 4, 5 बुदामा भनिदिनुहोस्।
भनेर कृपया आफ्नो प्रधानमन्त्रीलाई सोधिदिनुहोस् न। नेपाली कङ्ग्रेसको साथीहरू हेरिराख्नु भएको छ भने शेरबहादुर देउवालाई सोधिदिनुहोस् न, तपाईँ प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि र सम्झौता भएको थियो के फाइदा भयो त भनेर के सोध्न सक्ने हिम्मत र नैतिकता तपाईँमा छ? यदि छ भने मलाई गाली गर्दै गर्नुहोस्, तर म हात जोडेर भन्छु एकचोटि सोधिदिनुहोस्। तपाईँ सोध्न सक्नुहुन्न भने यो भिडियो सेयरमा बटनमा क्लिक गरिदिनुहोस् आफै, होइन? यदि प्रधानमन्त्रीसँग पहुँच भएको मान्छे कोही छ नजिकको भने त्यहाँसम्म पुगोस् कि जाओस् कि, आखिर फाइदाकै हो। ठिक त्यही तरिकाले आज जनतालाई, नागरिकलाई तपाईँ हामीलाई जबरजस्ती तरिकाले ढाँटिँदैछ र जबरजस्ती तरिकाले के भनिँदैछ भने एमसिसी नेपालमा ल्यायो भने त खतरा विकास हुन्छ। के विकास हुन्छ? नेपालको जलविद्युत उत्पादन गरेर पावर स्टेसन गोरखपुरमा बनाइन्छ है, भारतमा पावर स्टेसन बनाइन्छ, अनि नेपालमा के विकास हुन्छ? कोही त भनिदिनुहोस्। तपाईँहरू गाली गरिराख्नु भएको थियो नि साथीहरू, भारतमा पावर स्टेसन बनाएर बिजुलीको, अचम्म लाग्छ कि तपाईँ सुन्दा पनि हाँसो लाग्ने कुरा कि, बिजुलीको पावर स्टेसन इन्डियामा बनाएर नेपालमा विकास हुन्छ त? ल एकचोटि भनौँ त प्लिज, एकचोटि आफै सोच्छन् न एकचोटि। ल यसको उत्तर कसले दिन्छ? शेरबहादुर देउवाले दिने हो। एमसिसी शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्नुभएको हो। भारतमा पावर स्टेसन बनाएर नेपालको विकास हुने हो त? ल प्रधानमन्त्रीको कार्यकर्ता तपाईँ हुनुहुन्छ भने इन्डियामा पावर स्टेसन, नेपालको जलविद्युतको पानीको बिजुली उत्पादन गरेर इन्डियामा स्टेसन बनाएर अनि नेपालमा चाहिँ डेभलपमेन्ट र विकास हुन्छ भनेर जनतालाई भने दिउँसै आँखामा छारो नहालौँ न। त्यसकारण भ्रष्ट नेताहरूलाई, देशद्रोही नेताहरूलाई, शासकहरूलाई र नेपालको पानी, नेपालको प्राकृतिक स्रोत साधन, नेपालको हरेक भौगोलिक अखण्डता बेच्न खोज्ने जो कोही नेताको विरुद्धमा तपाईँले आवाज उठाउनु भएको छ, मैले म मात्रै भनिरहेको छैन, मैले हामी मात्रै भनिरहेको छैन, मैले भनिरहेको छु, तपाईँले पनि आवाज उठाइराख्नु भएको छ, तपाईँले सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ नो एमसिसी, तपाईँ विदेशमा हुनुहुन्छ तपाईँले त्यहाँबाट लेखिराख्नु भएको छ नो एमसिसी, तपाईँ सबैले लेखेका कारणले आज सरकार डराएको छ। भोलि दिउँसो 1 बजे माइतीगर मण्डलामा सबै नागरिक अभियन्ताहरू, विद्यार्थीहरू, नारीहरू झाँकीसहित, बाजा गाजासहित, नेपालको राष्ट्रिय झन्डासहित एमसिसीको विरुद्धमा सशक्त आन्दोलन गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँलाई धन्यवाद। त्यसकारण तपाईँले एकचोटि सबैलाई आफ्नो स्ट्याटसमा लेखिदिनुहोस्, भोलि 1 बजे माइतीगर मण्डला जाउँ र एमसिसीको विरुद्धमा आवाज बुलन्द पारौँ। नेपालको पानी हो, नेपालभित्र जलविद्युत उत्पादन गरौँ र नेपालभित्रै पावर स्टेसन बनाऊँ। नेपाली जनताले कस्तो विकास गर्ने? नेपाली जनतालाई छोड्नुपर्छ। हामी, हाम्रा पञ्चशीलका सिद्धान्त, हाम्रो असंलग्न परराष्ट्र नीति, जुन हाम्रो विदेश नीतिहरू छन्, त्यो विदेश नीतिभन्दा 1 स्टेप 1 इन्च बाहिर जाँदैनौँ। यदि गयौँ भने नेताहरू खबरदार, तिम्रा विरुद्धमा हामी सशक्त आवाज उठाउने छौँ भनेर तपाईँ हामीले भन्न आवश्यक छ। तपाईँ हामी सबैले खबरदारी गरिरहेका छौँ, तपाईँ हामी सबैले आवाज उठाइरहेका छौँ। यो एकजना मेरो व्यक्तिगत ध्यान होइन, यो कुनै ज्ञानेन्द्र साई एकजनाको मात्रै योगदान होइन, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, अरू जति छन् नि देशैभरि आज युवाहरू, कैलाली कञ्चनपुरदेखि लिएर चितवनदेखि लिएर धरानदेखि लिएर विराटनगरदेखि लिएर पोखरासम्म सबै ठाउँमा युवाहरूले आवाज उठाएका कारणले गर्दाखेरि आज एमसिसी रोक्ने पक्षमा छन्। अब रोक्ने भन्नाले अर्थमन्त्रीले टाइम मागिराख्नु भएको छ कि, तपाईँहरूले थाहा पाउनु भयो नि, तपाईँहरू सबैजनाले थाहा छ, अर्थमन्त्रीले टाइम माग्नु भएको छ कि अब केही समय थप्नु पर्यो रे, हाम्रो छलफल पुगेन, जनताको आवाज बलियो भयो, जनताले हामीलाई लखेट्ने भए, यसो अलिकता टाइम दिनु पर्यो, केही यसो खुवाएर फुल्ल्याएर पार्टीका नेताहरूलाई त्यो छन् नि नेकपाभित्रका, ल यति तपाईँ लिनुहोस्, यति तपाईँ लिनुहोस्, यति तपाईँ लिनुहोस्, एमसिसीको विरोध नगरिदिनुहोस् भनौँला भनेर टाइम मागिराख्नु भएको छ। तपाईँ हामीले एक स्वरले भनौँ, तपाईँ हामी खबरदारी गरौँ कि एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पारित गरेर नेपालको पानीबाट जलविद्युत उत्पादन गरेर भारतमा पावर स्टेसन बनाएर बेच्ने कुरा गरेर नेपाल धनी हुन्छ भनेर जनतालाई ढाँट्नेहरू हो खबरदार। तपाईँ जो जो आन्दोलनमा अथवा जो जो देशका लागि, जो जो नेपालको झन्डा बोक्न इच्छुक हुनुहुन्छ, कृपया भोलि 1 बजे माइतीगर मण्डलामा उपस्थित भइदिनु होला। र जो जो साथी उपस्थित हुन सक्नु हुँदैन, कृपया एउटा सेयर गरिदिनु होला, किनकि तपाईँले गरेको एउटा सेयरले
काठमाडौँमा रहनुभएका तपाईँका आफन्त छरछिमेक तपाईँको हेर्ने मान्छेहरूले थाहा पाउनुहुन्छ कि भोलि 1 बजे माइतीघर मण्डलामा नागरिकहरू विद्यार्थीहरू युवाहरू आन्दोलन गरिराख्नु भएको रहेछ। म पनि त्यहाँ जाउँ भन्ने उहाँहरूलाई लाग्छ कि जति धेरै सङ्ख्यामा हामीले विरोध गर्न सक्यौँ, जति लार्जेस्ट स्केलमा हामीले खबरदारी गर्न सक्यौँ, त्यति बढी तपाईँ हामीलाई के फाइदा त के बेनिफिट हुन्छ भने सरकार यो देख्न आवश्यक छ कि सरकारले एमसिसीको विरुद्ध नागरिकहरू सशक्त रूपमा लागिरहेका छन्, लाग्ने छन्। अब हामीले भ्रष्टाचार गर्नुभन्दा आफै लागेर देशको विकास गरौँ भन्ने कुरा तपाईँको सामाजिक सञ्जालमा रहेका साथीहरू, तपाईँको फेसबुकको ग्रुपमा रहेका साथीहरू, तपाईँको फेसबुकको ग्रुप हुन्छ त्यहाँ भएका थुप्रै मान्छेहरूले थाहा पाउँछन् कि भोलि 1 बजे माइतीघर मण्डलामा कार्यक्रम रहेछ भनेर थाहा त दिनु पर्यो नि त। त्यसकारण उपस्थित हुन नसक्ने साथीहरू, आन्दोलनमा उपस्थित हुन नसक्ने साथीहरूले सामाजिक सञ्जालमा लेखिदिएर, सामाजिक सञ्जालमा सेयर गरिदिएर, सामाजिक सञ्जालमा होइन अभिव्यक्तिहरू राखिदिएर पनि हामी विरोध गर्न सक्छौँ। सामाजिक सञ्जालको जमाना पनि हो नि। त्यसकारण सबैलाई मैले हात जोडेर फेरि पनि बिन्ती गरेँ, आग्रह गरेँ, कृपया यो मेरो लडाइँ मात्रै होइन, यो तपाईँको लडाइँ मात्रै होइन, यो हामी सबै नेपालीहरूको लडाइँ हो। हाम्रा पानीहरूका विद्युत हामीले उपयोग गर्न पाउने कि नपाउने, हाम्रा जडीबुटीहरू हामीले उपयोग गर्न पाउने कि नपाउने, हाम्रा जलविद्युतहरू हामीले उपयोग गर्न पाउने कि पाउने, भोलि यो देश रहने कि नरहने भन्ने कुराको लडाईँ हुनुको नाताले उपस्थित हुन सक्ने साथीहरू उपस्थित भइदिनु होला। उपस्थित हुन नसक्ने साथीहरूले कम्तीमा एउटा सेयर गरेर त सहयोग गर्न सक्दिनुहुन्छ नि। तपाईँ आफ्नोमा सेयर गर्नुहुन्छ, तपाईँकोबाट अरू थुप्रै साथीहरूले सेयर गरिदिनुहुन्छ र तपाईँले ग्रुपहरूमा सेयर गरिदिनुहुन्छ भने त्यो सबै ठाउँमा रहेका नागरिकहरूले थाहा पाउनुहुन्छ कि एमसिसीको विरोध सबै ठाउँमा भइरहेको रहेछ भन्ने कुरा। अहिले किनकि पहिलाको जस्तो त्यो मान्छेहरूलाई बसमा हाल्ने र गाउँ गाउँमा गएर आन्दोलनमा ल्याउने जमाना पनि छैन। अब मान्छेले स्वस्फूर्त रूपमा जागेर, किनकि यो मेरो लडाइँ मात्रै होइन नि, मैले अघि पनि भने यो तपाईँको लडाइँ मात्रै होइन, यो हामी सबैको लडाइँ हो। कृपया तपाईँहरूले एक एक सेयर गरिदिनु भयो भने धेरै मान्छेहरूले थाहा पाउनुहुन्छ। तपाईँ कतिपय इच्छा हुँदाहुँदै आउन सक्नुहुन्न। धेरै साथीहरू विदेशबाट हेर्नुहुन्छ, उहाँले हामीलाई म्यासेज पठाउनुहुन्छ, म चाहिँ विदेशमा छु तर पनि मेरो एकीबद्धता छ, साथ छ, मेरो समर्थन छ, हामी यस्तो देशमा छौँ, यहाँको हामी विकास देख्छौँ भनेर भन्नुहुन्छ तपाईँहरू। त्यसकारण भोलि दिउँसो 1 बजे माइतीघर मण्डल सबैजना उपस्थित हौँ र एमसिसीको सशक्त विरोध गरौँ। देश राजधानीभन्दा बाहिरका साथीहरू, काठमाडौँभन्दा टाढाका साथीहरू चाहिँ जस्तो धनगढीमा हुने साथीहरूले धनगढीमा विरोध गरौँ है, महेन्द्रनगरमा हुने साथीहरूले महेन्द्रनगरमा विरोध गरौँ, पोखरामा हुने साथीले पोखरामा, चितवनमा हुने साथीले चितवनमा, बुटोलमा हुने साथीले बुटोलमा, सुर्खेतमा सुर्खेतमा, नेपालगञ्जमा नेपालगञ्जमा, धरान, झापा, विराटनगर, तपाईँ जो जहाँ जहाँ छौँ होइन तराई मधेसको साथीहरू, त्यो ठाउँमा पनि हामी सबैजना विरोध गरौँ र त्यो ठाउँमा विरोध गर्न सक्ने साथीले त्यहाँ विरोध गरौँ, त्यहाँ विरोध गर्न नसक्ने साथीहरूले सेयर गरौँ र सबैलाई थाहा दिउँ र कुनै पनि हालतमा नेपालको खनिज तत्त्वहरू, नेपालको प्राकृतिक स्रोत साधनहरू, नेपालको भौगोलिक अखण्डतामा प्रार हुने गरी, नेपालको माटोलाई लुस्ने गरी, नेपाली जनतालाई गुलाम बनाउने गरी, नेपालको प्राकृतिक स्रोत साधन र खनिज पदार्थको उत्खनन र दोहन गर्ने गरी यदि कोही एमसिसीको पक्षमा बोल्छ भने, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा आउँछ भने हामी त्यसको सशक्त प्रतिकार गर्नेछौँ, हामी त्यसको विरोध गर्नेछौँ भन्ने आवाज हो नि। त्यसकारण हाम्रा आवाजहरू नझुकुन्, हाम्रा मुठीहरू नझुकुन्, हामी सधैँ सशक्त बनौँ, हामी आवाज उठौँ, मात्र स्वार्थहरू तागेर, देशको माया राखेर, देशका लागि चाहिँ बोलेर, देशलाई मुटुमा राखेर हामी सबैजनाले कुनै पनि विकृतिहरू, एमसिसी हुँदा हामी एमसिसीको विरोध गर्छौँ, राष्ट्रघात हुँदा जस्तो लिपुलेख लिम्पिया दुरा र कालामाथि कालापानीमाथि प्रहार हुँदा हामी त्यसको विरोध गर्छौँ, भ्रष्टाचार बढ्दा हामी भ्रष्टाचारको विरोध गर्छौँ, व्यथिति बढ्दा त्यसको विरोध गर्छौँ। त्यसकारण नेपाल बनाउने जिम्मा तपाईँको पनि हो, मेरो मात्रै होइन, हामी सबैको हो। तपाईँको पनि आफ्नो ठाउँबाट भूमिका हुन्छ, मेरो पनि आफ्नो ठाउँबाट भूमिका हुन्छ, तपाईँ र मेरा सपना उस्तै हुन्। तपाईँ पनि चाहनुहुन्छ यही देशमा हामी रोजगारी गर्न पाउँ, म पनि चाहन्छु मेरै देशमा रोजगारी गर्न पाउँ, तपाईँ पनि चाहनुहुन्छ हामी असल स्वास्थ्य पाउँ, म पनि चाहन्छु हामी असल स्वास्थ्य पाउँ, तपाईँ पनि चाहनुहुन्छ मेरा छोराछोरीहरू भविष्यमा यही कतै के अरे अशिक्षा नहोस्, असमानता नहोस्, कोही बलात्कृत भएर मर्न नपरोस्, मेरो छोराछोरीहरूले विदेश जान नपरोस् सोच्नुहुन्छ, म पनि त्यही सोच्छु भने तपाईँ हाम्रा सोचाइ, तपाईँ हाम्रा विचार, तपाईँ हाम्रा भावना, तपाईँ हाम्रा चाहना, तपाईँ हाम्रा इच्छा एउटै छन् भने हामी सबैजना मिलेर, सबैजना हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, सबैजना एकजुट भएर किन विरोध गर्न सक्दैनौँ भन्दाखेरि सक्छौँ हामी। त्यसकारण तपाईँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ,
जुन अवस्थामा छौँ कृपया एकचोटि मिलेर सबैजना राष्ट्रियताको पक्षमा बोलौँ, एमसिसीको विरुद्धमा सशक्त आवाज उठाउँ, होइन भोलि एक गतेका लागि सबैजना प्रचार गरौँ र सबैजना उपस्थित हौँ। अहिले भने आफ्नो स्वास्थ्यको तपाईँहरू सबैजना ख्याल राख्नुहोला। यद्यपि कोरोनाले संसार आक्रान्त भएको कुरा अब हामीले भनिरहन आवश्यक छैन, के अरे सोसियल डिस्टेन्स जुन छ त्यसलाई कायम गर्दै सुरक्षित रहँदै तपाईँ हामी सबैजना सकारात्मक सोच्दै देशको बारेमा सोचौँ। तपाईँहरू मार्फत तपाईँहरूबाट अहिले म बिदा चाहन्छु। फेरि भोलि हामी माइतीगर मण्डलाबाट पनि तपाईँहरूलाई लाइभ देखाउँला, हेर्नु होला एक बजेपछि कसरी भोलिको आन्दोलनहरू हुनेछ भन्ने कुरा त्यहाँ हामी देख्नेछौँ। एकजना एकचोटि सबैजना कमेन्टमा तपाईँहरू जति हेरिराख्नु भएको छ नेसनल झन्डा कमेन्ट गरिदिएर र नो एमसिसी लेखेर कमेन्ट गरिदिनुहोस् प्लिज, किनकि त्यो तपाईँहरूको नैतिक समर्थन हुनेछ। तपाईँहरूको समर्थन, तपाईँहरूको माया, तपाईँहरूको साथले हामी सबैलाई फाइदा पुर्याउँछ र सबैले देख्नेछन्। सबैजना कमेन्टमा नो एमसिसी, नेपालको झन्डा नो एमसिसी, नेपालको झन्डा नो एमसिसी, प्लिज प्लिज त्यो गरौँ, नेपालको झन्डा नो एमसिसी सबैजना लेखौँ। तपाईँ सबैलाई हृदयदेखि धन्यवाद, तपाईँ सबैलाई नमस्कार। तपाईँका कारणले गर्दाखेरि आज एमसिसी पारित नहुने लगभग सरेको छ भनौँ न, अब 17 गतेसम्म संसद नै स्थगित गरेको छ। आज प्रचण्ड खेमा जुन छ, एउटा ठुलो माधव नेपाल प्रचण्ड झलनाथ खनाल एउटा नेकपाको खेमा नै एमसिसी पारित गर्नु हुँदैन भनेर लागिरहेको छ। एकचोटि प्लिज सबैजना नो एमसिसी लेखौँ र सबैजना राष्ट्रका पक्षमा बोलौँ। अहिले भने तपाईँहरू मार्फत तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।